Dear students, welcome to Edu Express. आजको भिडियोमा हामी 10th क्लासको इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको डायनामो त्यसै गरेर जेनेरेटर अनि सँगसँगै फ्याराडेज लको बारेमा डिस्कसन गर्दैछौँ र त्यहाँ भित्र रहेका केही इम्पोर्टेन्ट पार्टहरु पनि डिस्कसन गर्दैछौँ. प्लिज कीप वाचिङ. सर्वप्रथम त हामीले बुझ्नुपर्ने कुरा यहाँनेर फर्स्टमा अस्ति हामीले इलेक्ट्रिसिटीबाट इलेक्ट्रिकल इनर्जीबाट आउने अरु इफेक्टको बारेमा कुरा गर्यौं. त्यस्तै गरेर इलेक्ट्रिकल इनर्जीबाट करेन्ट क्रिएट इलेक्ट्रिकल इनर्जीबाट म्याग्नेटिक फिल्ड क्रिएट हुने कुरा गर्यौं. तर अब आजको विशेष यसमा चाहिँ हामी एउटा टपिकमा चाहिँ के डिस्कसन गर्दैछौँ भन्दाखेरि म्याग्नेटिक फिल्डबाट करेन्ट कसरी क्रिएट गर्न सकिन्छ. दैट मिन्स इलेक्ट्रिसिटी र म्याग्नेटिजमको इन्टर रिलेसन बोथ साइड कसरी हुन्छ त भन्ने कुरा. र यो डिस्कसन गर्दा यो स्टडी गर्दै यो बुझ्दै गर्दाखेरि चाहिँ माइकल फ्याराडेले 1831 एडी मा है 1831 एडी मा माइकल फ्याराडेले के कुरा पत्ता लगाएछन् त भन्दाखेरि के डिस्कभर गरेछन् त भन्दाखेरि जब एउटा क्लोज सर्किटमा म्याग्नेटिक फ्लक्स मतलब म्याग्नेटिक फ्लक्स भनेको एउटा सरफेसबाट पास भइरहेको म्याग्नेटिक लाइन्स अफ फोर्स सर्टेन सरफेसबाट हो. त्यो कुनै एउटा सर्किटमा दैट मिन्स कोइलमा चाहिँ म्याग्नेटिक फ्लक्स जुन लिंक छ त्यो लिंक भएको म्याग्नेटिक फ्लक्स चाहिँ यदि चेन्ज गराउने हो भने अर्थात सपोज यो एउटा के भयो त भन्दा कोइल भयो भनेदेखि या सर्किट भयो भने यहाँनेर एउटा म्याग्नेट छ जसमा चाहिँ नर्थबाट साउथतिर यसरी लाइन्स अफ फोर्स ट्राभल गरिरहेको हुन्छ र यो कोइलमा ध्यान दिएर सुन्नुस् है. यो कोइलमा चाहिँ लिंक भएको म्याग्नेटिक लाइन्स अफ फोर्स जब एकअर्काको रिलेटिभ पोजिसन चेन्ज गर्छन् कन्स्ट्यान्टली यसरी रेस्टमा बस्दैनन् एकअर्काको पोजिसन चेन्ज गर्छन् भने यो कोइलमा चाहिँ इलेक्ट्रोमोटिभ फोर्स EMF इन्ड्युस हुन्छ अरे है. र हो यो इन्ड्युस भएको EMF चाहिँ त्यतिन्जेलसम्म रहन्छ जतिन्जेलसम्म यिनीहरुको एकअर्काको पोजिसन चेन्ज भइराख्छ र जति फास्ट यो पोजिसन चेन्ज हुन्छ त्यति नै धेरै EMF इन्ड्युस हुन्छ अरे. दैट मिन्स तीनटा कुरा याद गर्नु पर्यो. एउटा कुरा के याद गर्नु पर्यो त भन्दाखेरि यदि कोइलसँग अर्थात क्लोज सर्किटसँग लिंक भएको म्याग्नेटिक फ्लक्स चेन्ज हुन्छ EMF जेनेरेट हुन्छ र त्यतिन्जेलसम्म जेनेरेट भइराख्छ त्यतिन्जेलसम्म एक्जिस्ट भइराख्छ जतिन्जेलसम्म यिनीहरुको रिलेटिभ पोजिसन चेन्ज हुन कन्टिन्युटी दिइरहन्छ र जति फास्ट यिनीहरुको रिलेटिभ पोजिसन चेन्ज हुन्छ त्यति नै बढी EMF जेनेरेट हुन्छ. र यो फ्याराडेले दिएको यो ललाई चाहिँ के भन्छौं त भन्दाखेरि फ्याराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छौं अर्थात विद्युत चुम्बकीय उपपादन भन्छ है. यो हाम्रो न्यू कोर्समा छैन तथापि हामीले योसँग रिलेटेड भएर केही टपिकहरु डिस्कसन गर्नुपर्छ. दैट्स व्हाई यो हामीले बुझ्नै पर्ने हुन्छ. एकचोटी म लेखिदिँदै छु तपाईहरुले नोट गर्न सक्नुहुनेछ. ओके हेर्नुस् त यसलाई तपाईले कपी गर्न सक्नुहुनेछ. तीनटा सरासर पोइन्ट लेखिदिएको छु मैले है. फर्स्टमा यसैले लेख्नुपर्छ र सेकेन्डमा यही लेख्नुपर्छ. फर्स्टमा म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइल भन्ने कुरा लेख्नु पर्यो र त्यो चेन्ज हुन्छ भने EMF जेनेरेट हुन्छ इन्ड्युस हुन्छ भन्ने कुरा र सेकेन्डमा चाहिँ त्यो जतिन्जेलसम्म जुन टाइमसम्म चाहिँ त्यो फ्लक्स लिंक भएको चेन्ज भइरहन्छ त्यतिन्जेलसम्म EMF रहन्छ भन्ने कुरा र थर्डमा गएर चाहिँ त्यो जति फास्ट चेन्ज हुन्छ त्यो लिंक भएको फ्लक्स त्यो के हो त भन्दाखेरि त्यति नै बढी चाहिँ EMF इन्ड्युस हुन्छ भन्ने कुरा. र यो पोइन्टलाई फर्स्ट सेकेन्ड थर्ड भनेर सिरियली लेखे तापनि फर्स्ट ल सेकेन्ड ल थर्ड ल भन्न चाहिँ मिल्दैन. यो एउटै लको कन्टिन्युअसली स्टेप वाइज स्टेप स्टेटमेन्ट हो. ओके यसलाई कपी गर्नुहोस्. अब फ्याराडेज लले भने अनुसार करेन्ट EMF इन्ड्युस भएर करेन्ट फ्लो हुन्छ सर्किटमा है. तर त्यसको डाइरेक्सन के हुन्छ त डाइरेक्सन अफ करेन्ट भन्ने कुरा एउटा याद गर्नुपर्ने है. डाइरेक्सन अफ करेन्ट यो पनि हाम्रो कोर्समा छैन पुरानो कोर्समा थियो तर यो जान्नै पर्छ तपाईलाई जेनेरेटरको बारेमा स्टडी गर्ने बेलामा यसको कन्सेप्ट चाहिन्छ. सो म तपाईलाई भन्दै छु डाइरेक्सन अफ करेन्टमा धेरै कुरा बुझ्नु पर्दैन. यदि बुझ्नुहोस् जस्तो अघि मैले भने अनुसार यहाँनेर के भयो फ्याराडेज ललाई बेस मानेर मैले अघि जे भनेको थिए म्याग्नेटिक फ्लक्स लिंक विथ द कोइलमा चाहिँ तिनीहरुको एकअर्काको पोजिसन चेन्ज गर्यो. जस्तो म्याग्नेटिक फ्लक्स एउटा डाइरेक्सनमा गइरहेछ कोइललाई हल्लायो अथवा म्याग्नेटलाई हल्लायो जे भए पनि रिलेटिभ एकअर्काको तपाईले रिलेटिभ मोसन त पढ्नु भएको छ. कोइललाई हल्लाए पनि म्याग्नेटलाई चेन्ज गराए पनि आखिर त्यहाँ यिनीहरु एकअर्काको पोजिसन चेन्ज हुन्छ र म्याग्नेटिक फिल्डको डाइरेक्सनलाई एउटा रेस्टमा मान्ने हो भने रिलेटिभली कोइलको पोजिसन चेन्ज हुन्छ अथवा कोइललाई चाहिँ डाइरेक्टली आफै चेन्ज गरिदिन सक्यो म्याग्नेटिक पोल्सलाई चाहिँ तिनीहरुलाई
रेस्टमा राखेर हैन र जे भए पनि एकअर्काको पोजिसन चेन्ज हुन्छ र त्यसमा अब जस्तो हामीले चाहिँ यदि त्यो कोइलको मोसन कुन मोसनमा कुन डिरेक्सनमा चाहिँ मोसन दिइराछौँ त्यो मोसनमा चाहिँ एउटा राइट ह्यान्डको रुल फ्लेमिङ्सको राइट ह्यान्ड रुल युज गर्छौँ है त्यो मोसनको डिरेक्सनमा थम्ब देखाउने त्यस पछाडि जुन डिरेक्सनमा म्याग्नेटिक फ्लक्स द्याट मिन्स म्याग्नेटिक लाइन्स अफ फोर्स फ्लो भइरहेछ त्यो डिरेक्सनमा चाहिँ यसले पोइन्ट गर्ने फिङ्गर द्याट मिन्स हाम्रो इन्डेक्स फिङ्गरलाई देखाउने र त्यसपछि अर्को चाहिँ यो यसरी एकअर्काको म्युचुअली परपेन्डिकुलर बनाएर राख्दाखेरि यो सबै एउटासँग अर्को परपेन्डिकुलर बनाएर राख्दाखेरि यो औँलाले जतापट्टि देखाउँछ त्यो आफै डिरेक्सन कसको देखिन्छ त भन्दाखेरि करेन्टको डिरेक्सन देखिन्छ याद गर्नलाई सजिलो हेर्नुहोस् है यदि हामीले यसरी राइट ह्यान्डको औँलालाई स्पेसली 3टा यसरी देखाइएको हुन्छ है यो औँलालाई एकअर्काको म्युचुअली परपेन्डिकुलर बनाउने र यो औँलालाई चाहिँ थम्बलाई चाहिँ मोसनको कन्डक्टरको मोसनको डिरेक्सन जतापट्टि मुभ गरिरहेछ कन्डक्टर त्यतापट्टि देखाइदिने जस्तो कन्डक्टर चाहिँ यो वायर भयो भने यो वायर चाहिँ यता मुभ गरिरहेछ भनेदेखि हामीले यसले यता देखाउनु पर्यो कि यतापट्टि है त्यसरी यसले देखाइदिने र यसले चाहिँ कतापट्टि देखाउने त भन्दाखेरि यसले चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सन देखाउने भने अब यो औँला जतापट्टि पर्न जान्छ त्यो के हुन्छ त भन्दा करेन्टको डिरेक्सन फर एक्जाम्पल हेर्नुहोस् त कन्डक्टर यतापट्टि मुभ गरिरहेछ यता देखाउनु पर्यो तर फिल्ड यता छैन यता छ भनेपछि यसरी देखाउनु पर्यो यता मोसन यता फिल्ड अब यो म्युचुअली परपेन्डिकुलर हुँदा करेन्ट यता जान्छ माथि है तर अब फेरि मोसन यता छ अनि के छ त सँगसँगै भन्दाखेरि फिल्ड चाहिँ यतापट्टि गइरहेछ तपाईपट्टि आइरहेछ भने मोसन यता छ फिल्ड यता छ यसरी देखाउनु पर्यो यो यतापट्टि जाने है सो यो राइट ह्यान्डलाई युज गरिँदो रहेछ याद गर्न सजिलो एम फर मोटो फिङ्गर मोसन एफ फर फ्रन्ट फिङ्गर फिल्ड अनि यतापट्टि यो यसरी कर्ल गरेर ल्याउने होला करेन्ट भन्ने बुझ्नुस् बटाएर यताबाट यसरी कर्ल गरेर ल्याउनुहुन्छ नि सो करेन्ट यतापट्टि है याद गर्नु होला ओके यसलाई चाहिँ फ्लेमिङ्स राइट ह्यान्ड रुल भनिन्छ यो कुन रुलबाट पत्ता लाग्दो रहेछ भन्दा फ्लेमिङ्स राइट ह्यान्ड रुल सिलेबसमा छैन है ओके अब हामी नेक्स्ट टपिक हेरौँ ल हेर्नुहोस् त डाइनामोको बारेमा हामी डिस्कसन गर्दैछौँ है त बाइसाइकल डाइनामो भनेर तपाईँहरूलाई यो चाहिँ सोधिएको छ धेरै पटक यो क्वेसन है र यसमा के हुन्छ भन्दा एउटा कन्टेनर छ सिलिन्ड्रिकल कन्टेनर छ जसमा माथिपट्टि क्याप छ एउटा रड छ अनि यहाँ म्याग्नेट छ है अनि यो चाहिँ म्याग्नेट जुन यसमा कनेक्ट गरिएको छ यो रोटेट गर्न क्यापेबल हुन्छ सजिलैसँग घुम्न सक्छ है र यतापट्टि साइडमा चाहिँ कोइल हुन्छ यो 2 डाइमेन्सनल फिगर छ अलिकति गाह्रो हुन्छ तपाईहरुलाई यहाँ बुझ्न है यसरी बुझ्नुस् यो सिलिन्ड्रिकल छ भनेदेखि यसको वरिपरि यतापट्टि भित्रपट्टि है वरिपरि चाहिँ भित्रपट्टि चाहिँ कोइल राखिएको हुन्छ कोइल बेरिएको हुन्छ र तिनीहरु कोइललाई चाहिँ एकअर्काको टर्मिनल कनेक्ट गरेर ल्याएर चाहिँ लास्टमा यहाँबाट दुईटा मात्र टर्मिनल ल्याइन्छ वायर्स ल्याइन्छ त्यो चाहिँ बाहिर आउटपुट भयो अब यहाँ के हुन्छ भन्दाखेरि जब हामी यसलाई घुमाउँदाखेरि चाहिँ के हुन्छ भने यो म्याग्नेट रोटेट गर्दाखेरि म्याग्नेटिक लाइन्स अफ फोर्स जसरी गइरहेको थियो जुन डाइरेक्सनमा त्यो त चेन्ज हुने भयो कोइल रेस्टमा छ हेर्नुस् है तर पनि यो म्याग्नेटिक लाइन्स अफ फोर्स चेन्ज भयो दैट मिन्स एकअर्काको रिलेटिभ पोजिसन त चेन्ज भयो त्यो चेन्ज हुने बित्तिकै फ्याराडेज लको आधारमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लको आधारमा हामी के भन्न सक्छौं त भन्दाखेरि यहाँ ईएमएफ इन्ड्युस हुन्छ यो कोइलमा र ईएमएफ इन्ड्युस यो हुँदै गर्दाखेरि यो सर्किट कम्प्लिट भएपछि के हुन्छ त भन्दा यहाँ करेन्ट फ्लो हुन्छ है यसरी काम गरिरहेको हुन्छ डाइनामोले अब यहाँनिर एउटा कुरा तपाईले के याद गर्नुपर्छ भने बाइसाइकल डाइनामो भनेर स्पेशली तपाईलाई सोध्ने हुँदाखेरि बाइसाइकलको प्याडल हामीले जति चलाउँछौं त्यो बेला चाहिँ त्यसको के गरिएको हुन्छ भनेदेखि यो हेड रोटेट गर्ने गरी अर्थात त्यो व्हील मुभ गर्दाखेरि यो हेड अर्थात यो माथिको यसको जुन सपोर्ट छ नि यो रोटेट गर्छ र त्यो रोटेट गर्दा म्याग्नेट रोटेट गर्छ बाकी अघि भने जस्तै फ्लक्स चेन्ज हुन्छ अनि जति फास्ट रोटेट गर्यो त्यति नै बढी अब तपाईलाई यहाँ के क्वेशन सोधिन्छ भन्दाखेरि अघि फ्याराडेज लकै थर्ड पोइन्टले भने जस्तै तपाईलाई यहाँ क्वेशन के आउन सक्छ भनेदेखि यसमा सपोज यो बल्बमा लगेर जोडियो कतै लगेर है लोडमा लगेर जोडियो भनेदेखि अब यो बल्बलाई ब्राइट बनाउनलाई के गर्ने अथवा यहाँ ईएमएफ बढी क्रिएट गर्नलाई के गर्ने भन्ने क्वेशन आउन सक्छ ध्यान दिएर सुन्नु होला चारवटा पोइन्ट छ स्पेशली अब के गर्न सकिन्छ भन्दाखेरि फ्याराडेज लको थर्ड पोइन्टले के भनेको थियो त अन्तिम पोइन्टले के भनेको थियो भन्दाखेरि जति फास्ट एकअर्का बीचको पोजिसन चेन्ज हुन्छ रेट अफ चेन्ज अफ
म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल। जति फास्ट चेन्ज हुन्छ त्यति नै के हुन्छ त भन्दाखेरि यहाँ इएमएफ बढी क्रिएट हुन्छ। सो हामी के गर्न सक्ने रहेछौँ त भन्दा इन्क्रिज र डिक्रिज भनिन मैले यहाँ चेन्ज भन्दै ल, किनकि यो डिक्रिज गर्नलाई इन्क्रिज गर्नलाई दुईटैको लागि काम लाग्ने भनेर चेन्जिङ द स्पिड अफ रोटेसन भन्नुको मतलब यो रोटेसनको स्पिड चेन्ज गर्यो भने रेट अफ चेन्ज अफ म्याग्नेटिक फ्लक्स लिङ्क्ड विथ द कोइल भने चाहिँ नि हो त्यो रेट चेन्ज हुन्छ, बढ्छ। स्लो गर्यो भने घट्छ। यो स्पिड बढाउँदाखेरि इएमएफ पनि बढेर जाने भयो है विथ स्पिड, घटाउँदाखेरि इएमएफ पनि के भएर आउने हो, घटेर आउने भयो। यो कुरा याद गर्नुहोस्। र सेकेन्ड पोइन्ट भनेको के हुन सक्छ त भन्दाखेरि नम्बर अफ टर्न्स इन द कोइल इन्क्रिज गराइदिने। जति बढी टर्न्स राखियो, जति फन्का बढी गरियो त्यति नै के हुन्छ भन्दा बढी इएमएफ आउँछ रे। सो चेन्ज मैले अघि पनि भनेको छु, चेन्जिङ लेखिदिन्छु, इन्क्रिज र डिक्रिज दुईटैको लागि। चेन्जिङ द नम्बर अफ टर्न्स इन द कोइल। अर्को के गर्न सकिने रहेछ त भन्दाखेरि यो म्याग्नेटको स्ट्रेन्थ बढाइदिने, इन्क्रिजिङ द स्ट्रेन्थ अफ म्याग्नेट अथवा चेन्जिङ द भनौँ, चेन्जिङ द स्ट्रेन्थ अफ म्याग्नेट। म्याग्नेटको स्ट्रेन्थ अलिकति स्ट्रङ म्याग्नेट युज गर्ने अथवा पोलारिटी अर्थात् यो म्याग्नेटको पोल बीचको डिस्टेन्स घटायो भने म्याग्नेटको स्ट्रेन्थ बढ्छ भन्ने कुरा हामीलाई थाहा छ। सो पोल बीचको डिस्टेन्स डिक्रिज गराएर पनि म्याग्नेटको स्ट्रेन्थ के गर्न सकिन्छ त चेन्ज गर्न सकिन्छ है। त्यसै गरेर अर्को के हुन सक्छ भन्दाखेरि कोइल र म्याग्नेट बीचको डिस्टेन्स कम गर्ने। जति नजिकै छ म्याग्नेटिक फिल्ड त बढी हुन्छ हो कि हैन, नजिकैको अब्जेक्टलाई म्याग्नेटले सजिलै तान्छ म्याग्नेटिक अब्जेक्टलाई। सो जति नजिक छ त्यति म्याग्नेटको फोर्स बढी हुन्छ, त्यहाँ फिल्ड बढी हुन्छ, स्ट्रङ हुन्छ। सो के गर्न सकिने रहेछ त भन्दा चेन्जिङ द डिस्टेन्स बिट्विन कोइल एन्ड म्याग्नेट, म्याग्नेट र कोइल बीचको डिस्टेन्स चेन्ज गर्ने। यहाँ सबैमा मैले चेन्ज भनेर लेखेको छु, बुझ्नुस्। यो चेन्ज भन्ने ठाउँमा जब इन्क्रिजिङ भनेर लेख्नुहुन्छ इएमएफ पनि इन्क्रिज हुन्छ, डिक्रिजिङ भनेर लेख्नुहुन्छ इएमएफ पनि डिक्रिज हुन्छ। तपाईले यसलाई पज गरेर नोट गर्न सक्नुहुन्छ है। चारवटा पोइन्ट लेख्नुस् भनेर आयो भनेदेखि। र इएमएफ बढ्नु भनेको चाहिँ के हो त भन्दाखेरि करेन्ट बढेर जानु। हामीलाई 9 क्लासमै के कुरा थाहा छ भनेदेखि आई भनेको के हो त भन्दाखेरि V/R हो, अथवा V भनेको पोटेन्शियल हो, इएमएफ भनेको पनि पोटेन्शियल इनर्जी नै हो हैन। सो के देखियो त भन्दा करेन्ट चाहिँ इएमएफ बढेपछि बढ्दो रहेछ। सो इएमएफ बढ्ने बित्तिकै करेन्ट बढ्छ। सो करेन्ट बढाउनलाई इएमएफ बढाउनु पर्ने रहेछ है। सो तपाईलाई के भनेर सोध्न सकिन्छ त भन्दा बल्ब बढी ग्लो गराउनलाई के गर्नुपर्छ, मोर ब्राइटर ग्लो गराउनलाई के गर्नुपर्छ, बाइसाइकलमा कनेक्ट गरिएको बल्ब भनेर सोध्न सकिन्छ। अथवा यहाँ मैले जे लेखेको छु त्यो एक्टिभिटिज गरियो भने के हुन्छ भनेर सोध्न सकिन्छ है। यसो गरियो भने के हुन्छ भने यता इएमएफ बढी आउँछ, करेन्ट बढ्छ, बल्ब मोर ब्राइटर ग्लो हुन्छ, बल्ब कनेक्टेड विथ द डाइनामो मोर ब्राइट के हुन्छ, ग्लो हुन्छ भनेर लेख्नुपर्ने हुन्छ तपाईले है। यो पोइन्ट याद गर्नुस्। अब जेनेरेटरको कुरा गरौँ। ओके हेर्नुस् त, अब जेनेरेटरको बारेमा कुरा गरौँ। जेनेरेटर भनेको चाहिँ अलिकति हाई स्केलमा, हाई अमाउन्टमा इलेक्ट्रिसिटी जेनेरेट गर्नको लागि युज गरिन्छ। यसले इलेक्ट्रिसिटी जेनेरेट गर्ने हुनाले नै गर्दा यसलाई हामी जेनेरेटर पनि भन्छौँ हैन। र अब यसमा कसरी काम हुन्छ त, यसको चाहिँ काम के गरी हुन्छ त, कुन वेमा चाहिँ यसले इलेक्ट्रिसिटी जेनेरेट गर्छ त भन्ने कुरामा यसमा पहिले बुझ्नुपर्ने कुरा म्याग्नेट हुन्छ है। एउटा कोइल, रेक्टेङ्गुलर कोइल हुन्छ, त्यो रेक्टेङ्गुलर कोइललाई आर्मेचर भनिन्छ है। र त्यो आर्मेचरको वरिपरि चाहिँ म्याग्नेट हुन्छ। द्याट मिन्स यो स्पेशली तपाईले बुझ्नुपर्ने कुरा के हो भने म्याग्नेटको बीचमा आर्मेचर कोइल छ, रेक्टेङ्गुलर कोइल छ है। र यो कोइल चाहिँ रोटेट गर्छ। कुरा बुझ्नुभयो नि, यो कोइल चाहिँ के गर्छ त रोटेट गर्छ। र यो कोइल रोटेट गर्दाखेरि यहाँ जसरी म्याग्नेटिक लाइन्स अफ फोर्स यसरी गइरहेछ है, यो म्याग्नेटिक लाइन्स अफ फोर्ससँग लिङ्क भएको कोइल चाहिँ रोटेट गर्दा पोजिसन त चेन्ज भयो एकअर्काको। फारेडेज लले के भनेको छ, इएमएफ इन्ड्युस हुन्छ। इएमएफ इन्ड्युस भयो भने के आउँछ त, करेन्ट फ्लो हुन्छ सर्किटमा है। अब यसमा तपाईलाई के लाग्न सक्छ भन्दाखेरि यो मैले एरो बनाइन है त म्याग्नेटिक फिल्डको, तपाईले बुझ्नुहुन्छ यो आफै हैन। यो चाहिँ रेक्टेङ्गुलर कोइल हो, यो एकदम धेरैवटा कोइल मैले अलिकति मात्र रिप्रेजेन्ट गरेँ। यो धेरै फन्का घुमे गरेपछि लास्टमा एन्डमा निकालिएको
रिप्रेजेन्टेटिभ ब्लास्टको फाइनल टर्मिनल हो यिनीहरू चाहिँ है। अब यसमा तपाईको दिमागमा के आउन सक्छ भने यो कोइलै घुम्ने हो भने त अघि म्याग्नेट घुमाएको थियो कति आनन्द थियो अघिकोमा है। अब यसमा हेर्नुस् त कोइल नै घुम्ने हो भने के हुन सक्छ, बटारिँदैन। यो कोइलबाट यहाँबाट ल्याएकोहरू चाहिँ एकअर्कामा बटारिएर चाहिँ गाँठो परेर एकछिनमा त चुटिदिन्छ घुम्दा घुम्दै हो हैन। यो एउटा समस्या आउन सक्छ। कसरी म्यानेज गर्ने यसलाई भन्दा सिम्पल, यहाँनिर ल्याएर यो दुईटा वायरमा यो कनेक्ट भयो जस्तो देखिन्छ, हेर्नु होला यो कनेक्ट भएको होइन है एकअर्कामा। यो जस्तो यो एउटा ल्यायो यहाँबाट यो सिधै यसको भित्रबाट यहीँबाट ल्याएर यसमा टच नगराइकन है, अथवा साइडबाट कतै यहाँ मास्तिर नि हुन सक्छ हैन, ल्याएर यसमा टच नगराइकन यसमा मात्र टच गरायो। यहाँ एउटा रिङ छ जुन गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी हो, मेटल रिङ छ है। र त्यसपछि यहाँनिर अर्को छ जसमा यो कनेक्ट गरिएको छ र यिनीहरूको नाम हो स्लिप रिङ। यिनीहरूलाई के भनिन्छ, स्लिप रिङ्स। र यहाँनिर हेर्नुहोस् त यिनीहरूलाई चाहिँ के भनिन्छ भन्दा ब्रस भनिन्छ। यो पनि गुड कन्डक्टर हुन्छ। अब यहाँ के हुन्छ भनेदेखि यो स्लिप रिङ चाहिँ दुईटा उतापट्टिबाट कनेक्ट गरेर ल्याइएको छ वायरहरू। अब यो स्लिप रिङ चाहिँ के हुन्छ, जस्तो यहाँ मैले दुईटा रिङको रिप्रेजेन्टेटिभ यहाँ बनाइएको छु हेर्नुहोस् है। यहाँ भित्रबाट आयो अर्थात् यो मार्करको भित्रपट्टिबाट वायर आयो भन्ने बुझ्नुहोस्। एउटा यसमा कनेक्ट छ एउटा यसमा कनेक्ट छ है, यहाँ भने जस्तै। अब के हुन्छ यहाँ हेर्नुहोस् है, यसरी यो कोइल घुम्दै गर्दा यो पनि घुम्दै आउँछ र यो एक एकवटा वायर कनेक्ट गरिएको छ नि जुन हो, यो रिङ पनि सँगै घुम्छ, रिङ पनि घुम्छ। तर यो जुन कनेक्ट गरिएको ब्रस छ यो ब्रस चाहिँ घुम्दैन। कुरो बुझ्नुभयो, यो ब्रस घुम्दैन, यो ब्रस फिक्स हुन्छ। ब्रस जस्ट के गर्छ त भन्दाखेरि यो यहाँनिर यसरी, जस्तो यो मेरो हातलाई ब्रस सम्झिनुहोस्, यो यसरी घुमिरहँदाखेरि यहाँ यसरी टच मात्र भइरहेको छ, कन्टिन्युअसली यसरी टच भइरहेको छ। जसले गर्दाखेरि यहाँनिर यो इएमएफ इन्ड्युस भएर करेन्ट फ्लो भएर आएको, यहाँबाट आएको करेन्ट के हुने भयो त भन्दा रिङसम्म आइपुग्यो र रिङबाट चाहिँ ब्रसले रिसिभ गर्यो। अब यो ब्रसले के काम गरिरहेछ त भन्नुहुन्छ भनेदेखि ब्रसको एडभान्टेज भनेको यिनीहरू बिचको कनेक्सनलाई मेन्टेन गरिराख्ने काम रिङ, स्लिप रिङ र यतापट्टिको वायर जुन आउटपुट छ त्यो वायर बिचको कनेक्सनलाई मेन्टेन गरिराख्ने काम गरिरहेछ। र अर्को यही ब्रस र रिङको हेल्पबाट यो वायरलाई चाहिँ इजिली म्यानेज गरिएको छ, त्यसलाई गाँठो पर्न दिएको छैन है। यसरी चाहिँ कनेक्ट गरिएको हुन्छ। र अब यसमा तपाईलाई के कुरा चाहिँ याद गर्नु पर्यो भन्दाखेरि अघि मैले तपाईलाई यसको लागि यो जेनेरेटर पढ्ने बेलामा फ्लेमिङ्ग्स ह्यान्ड रुल चाहिन्छ, राइट ह्यान्ड रुल चाहिन्छ भनेको थिएँ। हेर्नुहोस् है, अब त्यो के रहेछ त राम्रोसँग बुझौँ। यो कोइल छ, सपोज त्यो कोइललाई मैले यो क्याल्कुलेटरले रिप्रेजेन्टेटिभ माने यसरी है त, यसरी राखिदिएँ तपाईँलाई बुझ्न अलिकति सजिलो हुन्छ है। यसलाई यस्तो भनेर बुझ्नुहोस् है, यसरी हेर्नुहोस्। अब तपाईँले स्क्रिनको यतापट्टिको साइडलाई नर्थ बुझ्नुहोस्, अर्कोपट्टिलाई साउथ बुझ्नुहोस् है। अब हेर्नुहोस् यो यसरी घुमिरहेको छ, यसरी घुम्दै जाँदाखेरि हेर्नुहोस् है यो डाउन जाँदैछ, अथवा यो पार्ट नाम दिन्छु म यसलाई, सजिलो हुन्छ तपाईँलाई बुझ्न। एबिसिडी चारवटा पार्ट एबिसिडी है। अब यस्तो छ, यो घुम्दै जाँदाखेरि यो पार्ट अहिले सिडी पार्ट डाउन गयो। सिडी पार्ट डाउन जाँदै गर्दाखेरि फ्लेमिङ्ग्स ह्यान्ड रुलले के भनेछ याद गर्नुहोस् है, म्याग्नेटिक फ्लक्स यतातिर गइरहेछ है, अनि के भइरहेछ त भन्दा डाउन गइरहेछ, कन्डक्टर उँधो मुभ गरिरहेछ, यो सिडी डाउन मुभ गरिरहेछ भनेपछि के भयो भन्दाखेरि मोसनमा एम फर मोटर फिङ्गर, एम फर मोसन भनेको थिएँ मैले, अनि यो फ्रन्ट फर फिल्ड भनेको थिएँ। त्यसै मोटर फिङ्गरले मोसन डाउन, फ्रन्टले फिल्ड उतापट्टि देखाउनु पर्यो, यो औँलाले तपाईँतिर देखाइरहेछ, करेन्ट यता आइरहेछ, यता एबिसिडी, द्याट मिन्स सीबाट डी पट्टि आइरहेछ, सीबाट डी साइडमा आइरहेछ है। अब यो डाउन जाउन्जेल त ठिक छ, जब यसरी आइपुग्यो अब यहाँ आइसकेपछि के हुन्छ हेर्नुहोस्, यो सिडी अप आउन थाल्यो, यो अघि यो सिडी यो थियो हेर्नुहोस् है, यहाँनिर यो सिडी चाहिँ यहाँ पुग्यो, एबी यता माथि आइपुग्यो। अब एबी चाहिँ डाउन जान थाल्यो, एबी डाउन जान थाल्यो, सिडी अप आउन थाल्यो। द्याट मिन्स अब एबी डाउन जान थाल्यो, सिडी अप आउन थाल्यो भनेपछि सिडी वायरलाई अब अप आउने हो भने त के भयो त फिल्ड यता वायर अप। फिङ्गर हेर्नुहोस् त, यसरी हेर्दाखेरि फिल्ड उता गइरहेछ, यो सिडी भन्ने पार्ट अप आइरहेछ, यसरी करेन्ट यताभित्र गयो।
भनेपछि अब यहाँ के कुरा देखियो त भन्नुहुन्छ भने वायर यताबाट अप आउँदै गर्दाखेरि करेन्ट उतापट्टि गइरहेछ, वायर डाउन जाँदै गर्दाखेरि करेन्ट यतापट्टि आइरहेछ है। त्यसको मतलब यहाँ यसरी करेन्ट आइरहँदाखेरि यतापट्टि चाहिँ यसमा चाहिँ यो डाउन जाँदै गर्दा यो अप आउँदो रहेछ। सो यो डाउन जाँदै गर्दा करेन्ट यता आयो, यो अप आउँदै गर्दा करेन्ट उता गयो। हेर्नुस् है त के देखियो, यो सिडी डाउन जाँदै गर्दाखेरि करेन्ट यता आयो र यो एबी अप आउँदै गर्दा करेन्ट उता गयो। सो सर्किट कस्तो भयो त, यहाँबाट यता करेन्ट गयो, यता आयो भनेपछि पक्कै पनि यसरी गयो, यसरी आयो, यता यसो गयो। द्याट मिन्स यता यहाँबाट आइरहेछ, यो पोजिटिभ टर्मिनल भयो है। अनि के भयो त भन्दाखेरि अब यो नेगेटिभ टर्मिनल भयो। द्याट मिन्स यताबाट करेन्ट यता गइरहेछ है। अब हेर्नुहोस् ठ्याक्कै यो सिडी चाहिँ वायर उँभो आउने बेलामा हेर्नुहोस् है, अब यो सिडी चाहिँ अप आउने बेलामा अघि मैले भनेको थिएँ नि, यहाँबाट यसरी जाँदै गरेर जब भर्टिकल पुग्यो त्यसपछि फेरि अब यता आउँदा त यो त माथि आयो। सिडी अप आउने बेलामा के हुन्छ त भन्दाखेरि सिडी चाहिँ अब यो यही फिगर बनाए तर यो सिडी यतापट्टि छ अनि उँभो आउँदैछ। बुझ्नुहोस् है, यो सिडी अप आउने बेलामा सिडीमा भित्रपट्टि जानेको करेन्ट यतापट्टि, अथवा तपाईँलाई त्यो मैले यही यस्तै बनाइदिएँ, यसलाई मात्र म बनाउँदैछु यहाँ हेर्नुहोस्। अब यो चाहिँ के छ हाम्रो भन्दा एबी छ, यो सिडी छ के भन्नुको मतलब चाहिँ यो यहाँ भएको यता भएको चेन्ज भएर यतातिर आइसक्यो के यतातिर है। अब एबीसीडी साट्यो, अब के हुन्छ त्यतिखेरको केसमा यो सिडीबाट चाहिँ भित्रपट्टि जान्छ, एबीबाट बाहिर आउँछ। द्याट मिन्स सिडीबाट भित्र भनेपछि अब यहाँ यता जाने हो। त्यसलाई अब यहाँ बनाउँदैछु म, ठ्याक्कै के हुने हो, चेन्ज हुने भयो, यो सबै उल्टो हुने हो। द्याट मिन्स यताबाट यता यो पोजिटिभ हुने भयो, यो चाहिँ के हुने भयो, नेगेटिभ हुने हो। फेरि अर्कोचोटि सिडी यहाँ आइपुग्दा फेरि के हुन्छ, यता आउँछ। सो पालै पालो यो एकचोटि यसरी आएको यहाँ हेर्नुहोस् अब है, यसरी यो यति आइपुगेको एक फन्का आधी फन्का यति आउँदाखेरि एकापट्टि पोजिटिभ टर्मिनल, फेरि आधी फन्का यसरी घुम्दा अर्कोपट्टि पोजिटिभ टर्मिनल। वान रोटेसन गर्दाखेरि के देखियो त भन्दाखेरि वान रोटेसनमा टु पार्टमा चाहिँ हाफ रोटेसनमा एउटा पोजिटिभ, हाफ रोटेसनमा अर्को पोजिटिभ भयो। यसरी चाहिँ पोजिटिभ र नेगेटिभ पोल चेन्ज भएर आउँछ है। र हो यस्तोलाई चाहिँ हामी के भन्छौँ त, यस्तो करेन्टलाई अल्टरनेटिङ करेन्ट भन्छौँ। अल्टरनेटिङ करेन्टको कन्सेप्ट पनि यहाँबाट क्लियर हुन सक्छ है। जस्ट हामीले अल्टरनेटिङ करेन्ट भनेर के भनेर बुझाएको थियौँ त, 8 क्लासमा पनि पढाएको थियौँ अलिकति है। र अल्टरनेटिङ करेन्ट के भन्थ्यौँ भन्दा जसको पोलारिटी चेन्ज हुन्छ कन्टिन्युअसली है। र अब यस्तो कन्सेप्टबाट पोलारिटी चेन्ज भएको देख्यौँ हामीले है। र यो पोलारिटी जतिचोटि चेन्ज हुन्छ नि 1 सेकेन्डमा, त्यसलाई के भन्छौँ त, फ्रिक्वेन्सी भन्छौँ। के भन्छौँ अरे, फ्रिक्वेन्सी भन्छौँ। अर्थात् अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी 50 हर्ट्ज छ। व्हाट डज इट मिन भनेर सोध्न सकिन्छ तपाईलाई क्वेसन। यसको मतलब के रहेछ त भन्दा इट मिन्स दैट पोलारिटी अफ अल्टरनेटिङ करेन्ट चेन्जेस 50 टाइम्स इन 1 सेकेन्ड। फ्रिक्वेन्सी भनेको त नम्बर बाइ टाइम हो है। सो 1 सेकेन्डमा चाहिँ 50 चोटि यसरी पोजिटिभ नेगेटिभ दैट मिन्स 50 फन्का घुम्दो रहेछ भन्ने बुझ्नु पर्यो हैन। यसरी चेन्ज हुने चाहिँ के रहेछ त, फ्रिक्वेन्सी रहेछ। र अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी हाम्रो इस्टर्न रिजनमा चाहिँ हाम्रो पूर्वतिर चाहिँ के हुन्छ त भन्दाखेरि इस्टर्न कन्ट्रीजमा 50 हर्ज हुन्छ भने वेस्टर्न कन्ट्रीजमा 60 हर्जको युज गरिएको हुन्छ है। त्यो पनि याद गरिराख्नु होला, तपाईहरुलाई एक्स्ट्रा इन्फर्मेसन हो। अब यो जेनेरेटर एसी र डीसी दुई किसिमको हुन्छ है। एसी र डीसी दुई किसिमले चाहिँ करेन्ट जेनेरेट गर्न सक्छ यो जेनेरेटरले। कसरी पोसिबल छ त त्यो भन्ने कुरा चाहिँ हामी हेरौँ है। हेर्नुस् है त, एसी कसरी जेनेरेट गर्छ भन्ने कुरा हामीले बुझिसक्यौं। जस्तो हाफ रोटेसनमा एकापट्टि करेन्ट फ्लो हो, हाफ रोटेसनमा अर्कोपट्टि करेन्ट फ्लो हो, फ्लेमिङ्ग साइट एन्ड रुलले भने अनुसार है। अब डीसी कसरी बनाउने त भन्दा सबैभन्दा पहिले हामीलाई यो तलको स्लिप रिङ थियो नि अघिको, त्यसलाई अलि फरक ढंगले एडजस्ट गर्यौं, जसले गर्दाखेरि एउटै वायरबाट मात्र एउटै पार्टबाट एउटै एकातिरको इन्डबाट मात्रै चाहिँ के आओस् त पोजिटिभ आओस्, अर्कोतिर नेगेटिभ होस्। ओके हेर्नुस् त, अब यसमा चाहिँ स्लिप रिङको ठाउँमा स्प्लिट रिङ युज गरिन्छ र यो ब्रश भइहाल्यो, अघिकै कन्सेप्ट सेम छ। यो म्याग्नेट भइहाल्यो, यो आर्मेचर भइहाल्यो। अब के गरिन्छ भन्दा यसलाई चाहिँ त्यो अघिको स्लिप रिङलाई चाहिँ यसरी ठ्याक्कै दुई पार्टमा
डिभाइड गरिन्छ बिचमा डिस्कनेक्ट गराएर। अब हेर्नुस् है, अघि हामीले के पढाएको छौं भन्दाखेरि के कुरा बुझेका छौं भन्दा यो कोइल आर्मेचर कोइल हाफ रोटेसन रन गर्दाखेरि यतापट्टि पोजिटिभ हुन्छ अनि फेरि हाफ रोटेसनमा चाहिँ यतापट्टि पोजिटिभ हुन्छ यता नेगेटिभ हुन्छ है। यो प्लस हुँदा यो माइनस हुन्छ, यो माइनस हुँदा यो प्लस हुन्छ। यसरी हाफ रोटेसनमा एउटा प्लस अर्को माइनस हुन्छ। अब के भइदिन्छ यहाँ हेर्नुस्, पहिलो केसमा सपोज यो पोजिटिभ छ भन्ने बुझ्नुस्, यता करेन्ट आइराछ भन्ने बुझ्नुस् है। यो पोजिटिभ छ, यो नेगेटिभ छ है। अब यो घुम्दै जाँदाखेरि हेर्नुस् है, यो यसलाई यहाँ अलिकति क्लियर देखिँदैन टु डाइमेन्सनल फिगरमा, यहाँनिर आएर कनेक्ट भएको छ है। ठ्याक्कै अपोजिटमा कनेक्ट भएको हुन्छ, याद गर्नु होला। यसको डाउनवर्ड इन, यसको अपवर्ड इनमा। अब यो सँगै घुम्दै हुन्छ है, यो स्प्लिट रिङ घुम्दै हुन्छ सँगै। अब यो के भयो त भन्दा स्प्लिट रिङ घुम्दै गर्दाखेरि यो सरर घुम्दै गर्दा यो पार्ट जुन छ नि, यो पार्ट पनि त यता डिस्प्लेस हुँदै जस्तो यस्तो हुने भयो, यो पार्ट यहाँ आइपुग्ने भयो, यो अलि यता पुग्ने भयो। घुम्दै जाँदाखेरि यो डिस्कनेक्ट भएको पार्ट पनि यसरी घुम्दै जाँदा ठ्याक्कै के भइदिन्छ भन्नुहुन्छ भने यो स्प्लिट रिङको हाफ पार्टले यसलाई जतिखेर छोड्छ त्यतिखेर यसमा गएर कनेक्ट हुन्छ अनि फेरि यसले जतिखेर यहाँ कनेक्ट हुन्छ अथवा यहाँ जतिखेर छोड्छ त्यतिखेर यो यसबाट छुटेर यतापट्टि आएर कनेक्ट हुन्छ। ठ्याक्कै यस्तो आधामा चाहिँ के भइदिने भयो भन्दाखेरि यस्तो पार्टमा मैले तपाईलाई यहाँनिर बुझाउँछु। यस्तो पार्टमा चाहिँ जब यो घुम्दै आउँदाखेरि ब्रसमा चाहिँ यसले यतापट्टिको ब्रसलाई जब यो हाफ पार्टले छोड्छ, यो होल घुम्दाखेरि यो यताको ब्रससँग डिस्कनेक्ट हुने बेलामा यो यताको चाहिँ यता गएर कनेक्ट हुन्छ र त्यतिखेर ठ्याक्कै कस्तो ठाउँमा यो हाफ बनाइएको हुन्छ भन्दाखेरि ठिक्क त्यो भर्टिकल बस्ने बेलामा, जस्तो कोइल यसरी भर्टिकल बस्ने बेलामा यतिखेर के हुन्छ भने अब यो भर्टिकलबाट जस्तो अघिसम्म यो पार्ट यता डाउन गइरहेको थियो, एकतिर करेन्ट फ्लो भइरहेको थियो, जब भर्टिकल भयो अब यो पार्ट के हुन्छ अप आउन थाल्छ भनेपछि यसको करेन्टको डिरेक्सन के हुन्छ चेन्ज हुन्छ र हो त्यही टाइममा ठ्याक्कै यिनीहरू पनि अर्कोमा साटिएर जान पुग्छ र त्यतिखेर के हुन्छ अघि भर्खर यसमा प्लस आउँदै थियो अब यसमा माइनस आउन थाल्छ यो वायरमा। द्याट मिन्स करेन्टको डिरेक्सन चेन्ज हुन्छ तर त्यतिखेर यो यतापट्टि कनेक्ट भइसकेको हुन्छ यो स्प्लिट रिङ, जसले गर्दा अघि माइनस जहाँ थियो अब अघि प्लस भएको यहाँ आइपुग्दा आफू माइनस भएरै आइपुग्छ। सो कन्टिन्युअसली यतापट्टि माइनस भइरहेको छ, कन्टिन्युअसली यतापट्टि प्लस भइरहेको छ। फेरि याद गर्नुहोस् है, फेरि एकचोटि भन्दैछु, यतापट्टिको डिस्क जुन पोजिटिभ छ त्यो यता आइपुगेर यो ब्रसमा है, यो ब्रसमा कनेक्ट हुने बेलामा नेगेटिभ भइसक्छ। द्याट मिन्स करेन्टको डिरेक्सन ठ्याक्कै इन्भर्ट भइसक्छ अनि यो यतापट्टि जुन माइनस थियो यसमा गएर कनेक्ट हुने बेलामा ठ्याक्कै के भएको हुन्छ करेन्टको डिरेक्सन चेन्ज भएको कारणले गर्दा यो पोजिटिभ टर्मिनल भइसकेको हुन्छ। सो हाफ पार्टमा ठ्याक्कै के हुने भयो त कन्टिन्युअसली पोजिटिभ टर्मिनल भएको पार्टले मात्र यो ब्रसलाई छुने भयो, यसलाई नेगेटिभले मात्र छुने भयो है। र यसको रोटेसन चेन्ज गर्ने हो भने ठ्याक्कै उल्टो यता पोजिटिभ यता नेगेटिभ साटिएर जाने भयो है। र यो वेमा चाहिँ एसी र डीसी जेनेरेट गरिन्छ। डीसी जेनेरेट गर्ने बेलामा के गरिँदो रहेछ त भन्दा यो स्प्लिट रिङ युज गरिन्छ। एसी जेनेरेट गर्ने बेलामा के गरिँदो रहेछ त भन्दा स्लिप रिङ युज गरिन्छ। र यो स्प्लिट रिङको कारणले गर्दाखेरि डीसी र एसी द्याट मिन्स डीसी भयो, पोलारिटी चेन्ज भएन यो स्प्लिट रिङको कारणले गर्दा। द्याट मिन्स पोलारिटी कन्स्ट्यान्ट मेन्टेन गर्यो र हो यसलाई के भनिन्छ त भन्दा कम्युटेटर भनिन्छ। व्हाट इज कम्युटेटर भनेर कसैले तपाईलाई सोध्यो भने कम्युटेटर मिन्स इट इज द डिभाइस व्हिच मेन्टेन्स द पोलारिटी अफ करेन्ट इन जेनेरेटर। जेनेरेटरमा करेन्टको पोलारिटी मेन्टेन गर्ने डिभाइस रहेछ, द्याट इज स्प्लिट रिङ रहेछ, त्यसलाई हामी के भन्दो रहेछौँ कम्युटेटर भन्दो रहेछौँ। यो कुरा पनि तपाईले याद गरिराख्नु होला है त। अब तपाईको दिमागमा के क्वेशन आइरा हुन सक्छ भनेदेखि एसी मा पोलारिटी चेन्ज भयो, डीसी मा त ठीक छ चेन्ज भएन, एउटा न्यूट्रल एउटा फेज भएर आयो आफैमा है, तर एसी मा पोलारिटी चेन्ज भयो। द्याट मिन्स दुईटा वायर आयो, यो प्लस यो माइनस भयो, अर्को हाफ साइकलमा फेरि यो प्लस यो माइनस भयो। अचम्म छ हेर्नुस् त, दुईटैमा प्लस र माइनसको काम दुईटै भइरहेछ भनेपछि हामीले ज्याक जोड्दाखेरि टु पिन सकेटमा ज्याक जोड्दाखेरि दुईटै प्लस रहेछ
द्याट मिन्स फेज टेस्टरले दुईटैमा काम गर्नुपर्ने त, पोजिटिभ नेगेटिभ दुईटैमा काम हुनुपर्ने त भन्ने खालको आउन सक्छ दिमागमा है। तर वास्तवमा के गरिएको हुन्छ भन्दाखेरि यो हाम्रो ट्रान्समिसन लाइनबाट आएको वायरमा हामीले जुन दुईटा युज गर्छौँ त्यो पोजिटिभ र नेगेटिभ भनेर, त्यो दुईटामा यो दुईटा वायर आएको होइन। कुरो बुझ्नुभयो नि, यो एउटा वायर पोजिटिभ बनेर ल्याइयो, यसलाई न्युट्रलाइज गरेर फिक्स गरेर ल्याइयो। अब हेर्नुहोस् त, यो न्युट्रल भयो। अब करेन्ट के हुन्छ वास्तवमा भन्नुहुन्छ भने, अब अल्टरनेटिङ करेन्टमा यो एकापट्टि हाफ साइकल यो पार्ट पोजिटिभ भएर आयो भने हाफ साइकल त्यो के हुन्छ, नेगेटिभ भएर आउँछ। फेरि हाफ साइकल पोजिटिभ भएर आयो, हाफ साइकल नेगेटिभ भएर डाउन। यो 0 हो भनेदेखि 0 भन्दा तल नेगेटिभ, यता पोजिटिभ भएर आउने भयो होइन। अब एक्ज्याक्टली यो वायर पनि आउँदाखेरि चाहिँ के हुन्छ भने, यो पोजिटिभ हो, यो एउटा वायरको करेन्टको कुरा गर्दैछु है म यसको। अब अर्को वायर चाहिँ यो पोजिटिभ भएको बेला ठ्याक्कै नेगेटिभ हुन्छ, अनि यो नेगेटिभ भएको बेला पोजिटिभ हुन्छ, अनि फेरि यसरी आउने भयो। अब हेर्नुहोस्, अब यो एउटा कुनैलाई सपोज यसलाई चाहिँ न्युट्रलाइज गरिदिने हो भने यो न्युट्रल भएर आउँछ। यहाँ भने नि मैले अघि न्युट्रलाइज गरिन्छ भनेर। अनि हामीमा अल्टरनेटिङ करेन्ट चाहिँ यो आयो, द्याट मिन्स एउटा वायरको आयो, अर्कोलाई न्युट्रलाइज गरियो है। र हाफ साइकल पोजिटिभ हाफ साइकल नेगेटिभ भएर एउटै वायरमा चाहिँ हाफ पोजिटिभ हाफ नेगेटिभ भएर चाहिँ करेन्ट आउँदो रहेछ है। यसमा अझै रिलेटेड टपिक पनि छ, ट्रान्सफर्मरको कुरा पनि आउँछ, एउटा इम्पोर्टेन्ट टपिक पनि हो। त्यो नेक्स्ट भिडियोमा हामी डिस्कसन गर्छौँ। हामीसँगै कनेक्टेड रहिरहनु होला। थ्याङ्क यू।